गगन र विश्वप्रकाश टी भाउजू चाहिँ नसमाति इन्डियाको म्याक्स हस्पिटलको फोटो सार्वजनिक भयो अस्पतालमा लम्पसार परेको अब बेजत हुने भयो हातमा हदगडी लाग्ने भयो भनेर सेटिङ मिलाउनका निम्ति उहाँ चाहिँ इन्डिया जानुभएको हो यसमा कुनै दुई मत छैन हरिजीलाई मेरो आग्रह के छ भने तपाईँले एयरपोर्टमा हदगडी लाउनु पर्छ आर्जुलाई नेपाल फर्किने बित्तिकै हिरासत लिनुपर्छ गगनजी कता हो तपाईँ हेर्नुहोस् यहाँ छन् अमेरिकन सेना के हो कि तपाईँले देख्नु भएको छैन कि अहिले जिब्रोमा ताला लाग्यो कि लाटो भयो जिब्रो कि करेन्ट लाग्यो त्यसमा के भयो किन बोलिँदैन अपराध लुकाउनका निम्ति बिरामी भएको नाटक गर्न मिल्छ देउर बाबुहरूलाई संसदभित्र एकदम छटपटी बढेको क्या होइन अनि भतिजहरूलाई चाहिँ सडकमा राखे जुलुस गरिरहेका थिए एउटा घाँटीभित्र अट्केको खकार चेक गर्ने राम्रो हस्पिटल बनाएको छैन भने उहाँहरूले देश र जनताका निम्ति राजनीति गर्छु भनेर हुन्छ बिजेपीका पदाधिकारीसँग उहाँले राखी बाँधेकादेखि पर्सनल सम्बन्ध गाँसेको त तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ नि उहाँको नेपालमा उपचार सम्भव थियो उहाँ जान जान आफ्ना घटनाक्रमको सेटिङ मिलाउनका निम्ति भारत भएको हो भारतीय नेतालाई हजुर मिलाइदिनु पर्यो केस दाई भाइ हो मलाई त गाह्रो हुने भयो अहिले रवि भन्ने नयाँ गृह मन्त्री आयो त्यसले बर्बाद बनाउने भयो भन्न जानुभएको हो रविजीलाई मेरो आग्रह के छ भने बल्छी हान्नुस् बल्छीमा अट्नेलाई बल्छीबाट तान्नुस् बल्छीमा अटेन भने करेन्ट हान्नुहोस् अलिक ठुल्ठुला माछा मार्न करेन्ट करेन्टले पनि पुगेन भने मुहानमै विषादी नै सत्यनाश क्या नमस्कार दर्शक यति बेला हाम्रो साथमा हुनुहुन्छ हेमराज स्वागत छ धन्यवाद नमस्कार हुनुहुन्छ गुड तर देश चाहिँ गुड छैन यति बेला रवि गृह मन्त्री भइसके पछाडि त ठुला ठुला माछाहरू बिरामी हुन थाले कोही जेलभित्र गएर बिरामी हुन थाले भने कोही पक्राउ पर्ने डरले पहिला नै बिरामी हुन थाले कसरी हेर्नु भएको छ यो घटनाक्रम र परिवेशलाई अब आज मात्रै एउटा स्टेटमेन्ट सार्वजनिक भयो कि हजुर अब यसो हेरेको है देवर देवरबाबुहरूलाई संसदभित्र एकदम छटपट्टि बढेको क्या हजुर होइन अनि भतिजहरूलाई चाहिँ सडकमा राखे जुलुस गरिरहेका थिए किन रहेछ भनेको भाउजूलाई झन्डै झन्डै तपाईँको चाहिँ अब त जेलमा भोलि हदगडी लागेर बिरामी भएर हस्पिटल बस्यो भने ऊ हिरासत बस्नुको डरले हस्पिटल गएर बस्यो भन्छन् भनेको भएर भयो सबभन्दा पहिला चाहिँ हेर्नुहोस् त इन्डियाको म्याक्स हस्पिटलको फोटो सार्वजनिक भयो हाम्रा चाहिँ शेरबहादुर देउबाकी श्रीमती आर्जु राणाजीको अब यसो म कहिलेकाहीँ हेर्छु बुझ्छु यो देशमा दुर्गममा प्रसुति गराउनका निम्ति बच्चा जन्माउनकै राम्रो जन्माउनलाई राम्रो प्रसुति गिरह छैन कैयौँ ठाउँमा एक्सरे मेसिन छैन जिल्ला अस्पतालमा डाक्टर छैनन् हाम्रा आमाहरूका आङ खसेको कुनै उपचार छैन होइन दम लागेका बाहरूलाई दमको औषधि छैन ट्युबरकोलोसिस लागेकाहरूलाई टिबीको औषधि छैन सिटामोल पाउँदा ज्वरो छैन तर पाँचचोटि प्रधानमन्त्री बनेका शेरबहादुर देवबाकी श्रीमतीको चाहिँ खकार चेक गर्नका निम्ति खकार फाल्नका निम्ति चाहिँ भारतमा गएर उपचार गराउनु गराइराख्नु भएको छ म म प्रश्न गर्छु उहाँहरूले के राजनीति गर्नुहुन्छ एउटा घाँटीभित्र अट्केको खकार चेक गर्ने राम्रो हस्पिटल बनाएको छैन भने उहाँहरूले देश र जनताका निम्ति राजनीति गर्छु भनेर हुन्छ हुन्छ भन्नुहोस् न हाम्रा आमाहरू जसले भोटाले जसले बच्चा राम्रोसँग जन्माउन पाउँदैनन् बिस बाटोमा बच्चा जन्माउनु परिरहेको छ जसले यो देशको धुवाँलोमा काम गरे कृषिमा काम गरे खेतीपातीमा काम गरे जसलाई दम लाग्छ उनीहरूले दमको एउटा औषधि पाउँदैन शरीरको टेम्परेचर बढ्दाखेरि सामान्य एक ट्याब्लेट सिटामोल पाउँदैन त्यो पनि किनेर खानुपर्ने अवस्था छ अनि तिनै मान्छेहरू चाहिँ पछिल्लो सत्तरी वर्षदेखि कुशासनको राजनीति गरेर कुशासनको राजनीति गर्दै आएर पाँच पाँच चोटि शेरबहादुर देव प्रधानमन्त्री बन्नुभएको छ आर्जु राणा धेरैचोटि सांसद बन्नुभएको छ अहिले पनि संसदीय एउटा समितिको सभापति हुनुहुन्छ अनि नेपालमा आफ्नो उपचार गर्नका निम्ति एउटा राम्रो हस्पिटल पनि बनाउन नसक्नेले यो देशमा चाहिँ हामी राजनीति गर्छौँ देश र जनताका निम्ति सोध्छौँ भन्ने कुरा तपाईँ हामीले पत्याउन मिल्छ कि मिल्दैन जस्तो उहाँ आर्जुदेवा कुरा गर्दा उहाँ नेपाल छाडेर भारत गएको लगभग पन्ध्र बिस दिन भइसक्यो रित्तिकै हुने बित्तिकै यत्रो समय कुनै पनि समाचार के कारणले कसरी बाहिर गएको भन्ने थाहा थिएन एक्कासी अहिले अब अब सुन्नुहोस् बादरको भन्दाकरण कसरी गर्ने भनेर फिक्न जानुभयो भन्ने कुरा आइरहेको थियो नि त बाहिर त होइन यद्यपि उहाँको रोग के हो उहाँको रोगसँग मेरो सेम्प्याथी छ मेरो सहानुभूति छ यदि हो भने चाँडो ठिक होस् तर मैले बुझ्ने कुरा के हो भने उनका देवर बाबुहरू होइन कोही यो देशमा एमसिसी पास गरेर विकासमा काँपलट गर्छौँ भन्थे कोही हामी यो देशको कार्यकारी प्रधानमन्त्री हुने लाइनमा छौँ भन्थे उनीहरू सदनभित्र कसरी रोइरहेका थिए एमसिसीको कुरा गर्दा शिवपुरीको एउटा स्कुलमा चाहिँ बिहान सहित अमेरिकी सेनाहरू नाचेको देखियो अमेरिकी सेनाको पोसाकसहित बच्चाहरूसँग होइन परेड खेल्दै थिए त्यो त देखेकै छौँ त्यो सम्बन्धी पनि कुरा गरौँला तर मैले जोड्न खोजेको कुरा के हो भने विनोद चौधरीको बयान लिने बित्तिकै विनोद चौधरी नेपाल छोडेर श्रीलङ्कामा पुगे अब आर्जु राणाको अस्पतालको चाहिँ उहाँको सचिवालयले एउटा स्टेटमेन्ट जारी गर्यो अस्पतालमा लम्पसार परेको एउटा फोटो चाहिँ तपाईँ पनि अहिले यहाँ यहाँ छ जो, जो फोटो यो फोटो छ नि यो होइन हेर्नुहोस् त यो फोटो के कन्डिसन छ उहाँको मैले भनेको कुरा के र अब त हतगढी लाग्ने भयो अब जाइने भयो होइन रातो कार्पेट ओछ्याएर भए पनि बयान लिइने भयो भुटानी नेपाली नागरिकलाई नक्कली भुटानी बनाइयो नक्कली भुटानी बनाएर विदेश पठाउने तयारी गरियो पैसा खाइयो अब बेइजत हुने भयो हातमा हदगडी लाग्ने भयो भनेर सेटिङ मिलाउनका निम्ति उहाँ चाहिँ इन्डिया जानुभएको हो यसमा कुनै दुईमत छैन बिजेपीका ठुला ठुला नेता बिजेपीका पदाधिकारीसँग उहाँले राखी बाँधेकादेखि पर्सनल सम्बन्ध गाँसेको त तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ नि प्रश्नसँग थाहा छ होइन त्यो यदि होइन भने यदि त्यस्तो थिएन थाइराइडकै उपचार गर्न उहाँ विदेश जानुभएको हो भने के नेपालमा उपचार हुन सक्दैन थियो त नेपाली डाक्टरहरूले भनिदिनु पऱ्यो कोही नेपाली डक्टरहरू या हुनुहुन्छ कि हुँदैन भोलि तपाईँ कुनै नेपाली डक्टर हाम्रा युवा अभियन्ता डक्टरहरू पनि हुनुहुन्छ नि संसद डक्टरहरू हुनुहुन्छ त्यसै गरी अभियन्ता डक्टरहरू हुनुहुन्छ उहाँसँग प्रश्न गर्नु होला साँच्ची आर्जु राणालाई भएको जुन खकारको समस्या छ नि खकार थुक्ने समस्या जुन उहाँलाई आयो त्यो समस्याको नेपालमा उपचार हुन्थ्यो कि थियो भनेर प्रश्न सोधिदिनु होला तर मलाई लाग्ने कुरा हो हो। जाना जाना के हो भने उहाँको नेपालमा उपचार सम्भव थियो उहाँ जान जान आफ्ना घटनाक्रमको सेटिङ मिलाउनका निम्ति भारत भएको हो भारतीय नेतालाई हजुर मिलाइदिनु पऱ्यो केस दाई भाइ हो मलाई त गाह्रो हुने भयो अहिले रवि भन्ने नयाँ गृह मन्त्री आयो त्यसले बर्बाद बनाउने भयो भन्न जानुभएको हो र रविजीलाई मेरो आग्रह के छ भने तपाईँले एयरपोर्टमा हतगढी लाउनुपर्छ आरुलाई आर्जुलाई नेपाल फर्किने बित्तिकै एयरपोर्टमा हतगडी लगाएर हिरासत लिनुपर्छ हाम्रा महिला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ नि नारी प्रहरीहरू सिआइबीको हो कि कहाँको हो उहाँहरूले चाहिँ कडा कडा प्रश्न सोधेर भुटानी शरणार्थी प्रकरणमा उहाँले कति भ्रष्टाचार गर्नुभएको छ त्यसको फाइल चाहिँ पठाउनुपर्छ भनेको एयरपोर्ट नै हक्कडी लगाउनुपर्छ अनि छोड्ने त रविजी आफैले अस्ति एमाले के अरे कङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि रातो कार्पेट ओछ्याएर भए पनि बयान लिनुपर्छ भनेर स्टेटमेन्ट दिएको होइन अब छोड्न मिल्छ अब छोड्न मिल्छ उहाँ गृहमन्त्री हुने बित्तिकै उहाँ भागेर इन्डिया गएको दुनियाँ सबैलाई थाहा छ हामीले पटक पटक मिडियामा भनि नै रहेका थियौँ छौँ नि पटक पटक हामीले भनिरहेका छौँ क्या यो कुरा भनेको अहिले गृहमन्त्रीको नेतृत्वमा चाहिँ आर्जुलाई छानबिनको लागि तान्नको लागि चाहिँ गाई गुई चलिरहेको बेलामा चाहिँ आर्जुको त्यो फोटो सार्वजनिक हुनु भनेको चाहिँ यो सबै एउटा सहानुभूति बटुल्ने बटुल्नेको लागि मैले भने उहाँको रोगप्रति उहाँको उहाँको जे छ उपचार होला अब उहाँको सचिवालयले स्टेटमेन्ट जारी गरेपछि त्यो गेट भन्न चाहन्छु त्यसमा मेरो आपत्ति छैन तर उहाँ जुन भ्रष्टाचारको काण्डमा मुछिनु भएको छ त्यसमा चाहिँ छानबिन हुन आवश्यक छ छानबिन चा। गरिनुपर्छ र हिरासतमा राख्नुपर्छ मेरो प्रश्न भनाइ नेपाली नेताहरूले भ्रष्टाचार गर्ने तर जेल भनेपछि पहिल्यै बिरामी हुने यो कस्तो रोग हो यो हो अब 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 यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन हेर्नुहोस् अब कहाँ यो चाहिँ हदगढी लाग्ने बित्तिकै अथवा हदगडी नलाग्ने बित्तिकै सिआइबीले छानबिनका लागि बोलाउने बित्तिकै ज्वरो आयो टाउको दुख्यो खुट्टा दुख्यो मलाई त डायबेटिज छ मलाई त निमोनिया छ मलाई त प्रेसर छ सुगर छ भनेर सुख पाउँछ सुख पाइँदैन नि नेपाली जनतालाई आजसम्म गोहीको आँसु कस्तो कस्तो आँसु रुलाएका छन् रुवाएका छन् यिनीहरूले नेपाली जनतालाई विदेशमा बेचिन विदेशमा रुन विदेशमा मर्न बाध्य बनाएका छन् यिनीहरूले नेपाली जनतालाई एउटा सिसामोल दिन पनि कन्जुसै गरेका छन् यिनीहरूले छातीको एक्सरे गर्न पाएका छैनन् सुत्केरी हुन पाएका छैनन् बच्चा जन्माउन पाएका छैनन् तपाईँले हेर्नु दमको औषधि पाएका छैनन् स्याक्क स्याक्क प्याक्क प्याक्क ने गर्दै नेपाली जनता मरिरहेका छन् अनि यिनीहरूले चाहिँ नेपाली जनतालाई नेपाल देशलाई नेपालका तिन करोड नागरिकलाई बिरामी बनाएर आफूले चाहिँ अब अपराध लुकाउनका निम्ति बिरामी भएको नाटक गर्न मिल्छ यहाँ कैयौँ ठुला माछाहरू समातिएपछि बिरामी भए होइन गगन र विश्वप्रकाश कि भाउजू चाहिँ नसमातिँदै बिरामी हुने प्रवृत्ति जुन छ यो नेपाली राजनीतिका लागि खेदजनक छ आपत्तिजनक छ नेपाली जनताका लागि पनि यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो जस्तो हिजो अस्ति मात्रै प्रहरी प्रमुखले चाहिँ गृहमन्त्री रवि लामी छानेको चाहिँ कुनै पनि छानबिन गर्नुपर्ने देखिएन हामीले सबै हेरिसक्यौँ कारक तत्त्व भनेका जिबी राई मात्रै हुन् भनिएको छ जिबी राईलाई पक्राउ गरेर ल्याउन गृहमन्त्रीज्यूलाई केले रोकिरहेको छ समात्नु पऱ्यो आर्जु देउबालाई बयान लिनुहोस् भन्दै गर्दा फेरि गिरहरू जिबी राई चाहिँ छोडिनु हुँदैन के अरे समातिनु हुँदैन चाहिँ हामी भन्दैनौँ हेर्नुहोस् है जिबी राईले पनि जनतालाई रुवाएका छन् अहिलेका गृहमन्त्री जिबी राई जुन संस्थाको अध्यक्ष थिए जुन टेलिभिजनको अध्यक्ष थिए जुन मिडिया नेटवर्कको अध्यक्ष थिए त्यसमा कार्यरत हुनुहुन्थ्यो नेपालको सिआइबीले नेपालको अनुसन्धान गर्ने प्रहरीले होइन इन्टरपोलसँग नेपालको रिलेसन कस्तो छ नेपाल प्रहरीको रिलेसन कस्तो छ डिफ्युजन नोटिस जारी भएपछिका अवस्था के छन् सार्वजनिक गरिनुपर्छ र छिटोभन्दा छिटो समात्नुपर्छ समात्नुपर्छ होइन भने गृहमन्त्रीमाथि पनि प्रश्न चिन्ह त खडा भइ नै हाल्छ नि यसमा बचाउनु पर्ने कुनै कुरै छैन जस्तो अघि हामीले एमसिसीको कुरा गरेका थियौँ यदि नेपालमा एमसिसीको कारण कोही पनि अमेरिकी सेना आयो भने कतै देख्नुभयो भने मलाई Hmm. चारपाटा पाटा मुडेर मेरो नागरिकता खोसेर मलाई थानकोट कटाउनु होला भन्ने hmm. काङ्ग्रेसका महामन्त्री गगन oh. कुमार थापालाई के भन्न चाहनुहुन्छ यो बेलामा गगनजी कता हो तपाईँ म त यही भन्न चाहन्छु तपाईँलाई तपाईँ त्यो फोटो र भिडियो राखिदिनु होला अहिले बोल्दा बोल्दै कहाँ हुनुहुन्छ तपाईँ यी हेर्नुहोस् यहाँ छन् अमेरिकन सेना एउटा सरकारी विद्यालयभित्र होइन नेपालका विद्यार्थीहरू पढिरहेको विद्यालयभित्र नेपाली सेना त पोसाक लाएर जान पाउँदैन नेपाल प्रहरी त अनुमति बिना जान पाउँदैन कसरी प्रवेश गरे यिनीहरू कहाँ हुनुहुन्छ तपाईँ कता हिँडिराख्नु भएको छ कहाँ त्यहाँ ख गृहमन्त्रीको राजिनामा माग्ने तपाईँ हिँडिरहेको तपाईँ प्रधानमन्त्री बन् बन्ने लाइनमा छु भनेर भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसभित्र खै त यहाँ बोलेको होइन त्यो हतियारसहित आउनु पर्दैन नि यो के हो कि तपाईँले देख्नु भएको छैन कि अहिले जिब्रोमा ताला लाग्यो कि लाटो भयो जिब्रो कि करेन्ट लाग्यो त्यसमा के भयो किन बोलिँदैन मेरो प्रश्न उहाँलाई उत्तर दिदिनुहोस् प्रश्न गर्नुहोस् यदि जहा भएको भुलबस भएको भुल हो भने यसो हुन पाउँदैन तपाईँलाई केही ट्रेडिङ दिन मन छ भने नेपाल सरकारसँग अनुमति लिएर स्कुलसँग अनुमति लिएर कुनै निश्चित ठाउँमा बालबच्चाहरूसँग इन्ट्रेक्सन गर्नुहोस् तर सैनिक पोसाक लगाएर विद्यार्थीको बिचमा नजानुस् भन्नु पऱ्यो महामन्त्रीज्यू स्पष्ट छ मेरो त धारणा जस्तो उहाँले पटक पटक गृहमन्त्रीज्यूको राजीनामा मागिरहनु भएको छ तपाईँले अघि भन्नुभयो कि देवरहरू संसदभित्र र भतिजाहरू सडकमा उफ्रेको के रहेछ भन्दा भाउजू बचाउन रहेछ भनेर देखिहाल्यो नि तपाईँले भन्नुभयो देख्नु भएन कतिको सम्भावना छ अब तत्काल उहाँलाई छानबिनमा ल्याउने कसलाई गृहमन्त्रीलाई होइन आर्जु देउबालाई मैले त भनिसकेँ इन्डियाबाट नेपालको एयरपोर्टमा आउने बित्तिकै समात्नुपर्छ फाइल खोल्नुपर्छ समात्नुपर्छ नत्र खाली पोर्फुकान्डा हो भन्ने बुझिन्छ समात्नु पऱ्यो शङ्काको दायरामा आएका जो कोही माथि छानबिन हुनु पर्यो मैले त स्पष्ट रूपमा भन्दै आएको छु ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री दोय बाबुराम भट्टराई र माधव कुमार नेपाललाई स्पष्ट रूपमा कारबाही सहितको छानबिन हुनु पऱ्यो भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबाहरू प्रकरणलाई समातिनु पर्यो होइन टी स्टेटमा केपी ओलीमाथि छानबिन हुनुपऱ्यो समातिनु पर्यो क्यान्टेन्मेन्ट घोटाला प्रकरणमा पुष्पकमल दाहाल छविलाल दाहाल प्रचण्डज्यूलाई कारबाही हुनु पऱ्यो अब हिजोकै कुरा होइन एक्जियाटा एनसिएल खरिद प्रकरण दुई सय तिन सय गर्भको अर्बको कुरा रविजी आफै बोल्नु भएको हो होइन त्यो छानबिन कहाँ पुग्यो कसरी कुनै व्यक्तिको नाममा जाँदैछ वाइट बडी न्यारो बडी खरिद प्रकरण कहाँ पुग्यो यति ओम्नी प्रकरण कहाँ पुग्यो होइन कहाँ पुग्नेवाला छ यी कुराहरूको चाहिँ पनि अहिले अहिले भोलि बिहान भने आइन कि स्टेप पहिला कुन फाइल खोल्ने त्यसपछि कुन फाइल खोल्ने त्यसपछि कुन फाइल खोल्ने ड्यासिङ दिइराख्नु पऱ्यो कि प्रत्येक महिनामा हप्ता हप्तामा तपाईँले भन्ने गर्नुहुन्छ नि घुच्चुकमा लात्ताले भुवाक्क हान्नु पऱ्यो भनेर एब्सोल्युटली भ्रष्टाचारीहरूलाई घुच्चुकमा लात्ताले हान्नु पऱ्यो हान्नु पऱ्यो यो देशमा नेपाली जनताको पैसा खाएर आफू जुका चाहिँ मोटाउने नेपालका अस्पतालमा राजनीतिक नियुक्ति गर्ने राजनीतिकरण गर्ने अस्पतालमा गएको पैसा आफू निकटका ठेकेदारलाई पोस्न लगाएर खुवाउन लगाएर खाने औषधिमा कमिसन खाने डक्टर नियुक्तिमा कमिसन खानी, खानी, खानी करारमा आफ्ना मान्छे नियुक्ति गर्ने भवन कमसल बनाउने के अरे त्यहाँभित्रका इक्विपमेन्ट खरिद प्रकरणमा भ्रष्टाचार गर्ने अनि त्योबाट अकुत सम्पत्ति कमाएर जनताको स्वास्थ्यमा खेलवाड गरेर यी आर्जु देउवा जस्ता मान्छेहरू भारतमा गएर कोही चाहिँ थाइल्यान्डमा गएर कोही चाहिँ अमेरिकामा गएर उपचार गर्ने प्रवृत्ति जुन छ यस्तो भ्रष्टाचार गर्नेहरूलाई त गोद्नु पऱ्यो हेर्नुहोस् हामीले त उपचार पाउँदैनौँ अहिले तपाईँ हामी उपचार पाउँछौँ त मैले भने नि तपाईँ दुर्गमका हस्पिटलमा रिपोर्टिङ गर्न जानुहोस् न दुर्ग दुर्गमका सरकारी जिल्ला अस्पतालहरूमा जानुहोस् त त्यहाँ औषधि पाउँछ मान्छेले अहिले यहाँ टिचिङ बिर यहाँ पाटन यी हस्पिटलमा जानुहोस् त तपाईँ ट्रामा सेन्टरमा त्यहाँ बाहिर भुइँमा सुतिरहेको छन् मान्छेहरू त्यहाँ त्यहाँ महिनौ छ महिना वर्ष दिनमा अपरेसन गर्ने पालो आउँदैन अनि यसरी जनतालाई धुरुक्क रुवाएर आफू चाहिँ करोडौँको जिन्दगी बाँच्नेहरूलाई चाहिँ कडमासले पछाडि नहालेर चाहिँ <coughs> के गर्नु फुलमाला हाल्नु फेरि चुनावमा पठाउनु फेरि यो देश तपाईँ सम्हाल्नुहोस् यो देशको तपाईँ मन्त्री गर्नुहोस् प्रधानमन्त्री भन्नु त चर्चा र बस भ्रष्टहरूलाई समात्ने छानबिनको दायरामा ल्याउने भन्दै गर्दा अस्ति मात्रै गृहमन्त्रीले गरेको एउटा सम्बोधन निकै रोचक थियो हेर्नुहोस् उहाँले के भन्नुभएको थियो भने कोही कोही माछाहरू यस्ता हुँदो रहेछन् समात्दा असमात्दै फुत्त चिप्लिँदा रहेछन् हो कोही कोही माछा यस्ता हुँदो रहेछन् जाल कसरी पञ्चायत पुन्छु पारेर भाग्ने राम्रोसँग जानेका हुँदो रहेछन् कोही कोही माछा यस्ता हुँदो रहेछन् कुरबाट निस्किसकेछन् फुत्ताभित्र बस्दा रहेछन् रविजीलाई मेरो आग्रह के छ भने बल्छी हान्नुहोस् बल्छीमा अँट्नेलाई बल्छीबाट तान्नुहोस् बल्छीमा अटेन भने करेन्ट हान्नुहोस् अलि ठुल्ठुला माछा मार्न करेन्ट करेन्टले पनि पुगेन भने मुहानमै बिसादिई हालिदिनुहोस् पुरा ठुला माछादेखि साना माछा ती भ्रष्टा ठुलादेखि साना माछासम्म बिउ नै सत्यनाश पारिदिनुहोस् क्या भनेको जालले ती भ्रष्टहरूको बल्छ हान्नुहोस् बल्छीले पुगेन जाल हान्नुहोस् जालले पुगेन करेन्ट हान्नुहोस् करेन्ट पुगेन भने अब यो भ्रष्टाचारको मूल जरो कहाँ हो त नेपाली काङ्ग्रेसको मुख्यालय कहाँ हो नेकपा एमालेको मुख्यालय कहाँ हो नेकपा माओवादीको मूल कहाँ हो त्यो मूलमै विषादी हान्नु पर्यो क्या त्यो मूलमै भ्रष्टाचार विरुद्धको विषादी हालेर सामान लक्ष्य पार्नुहोस् भने ठुला माछा मारेपछि भाडाभुरी आफै नष्ट हुन्छ विषादी हालिसक्यो भने त ठुला माछा मरे साना मरे भुरा मरे अन्डा मरे सबै मरे नि बुझ्नु भएन कुरा होइन गिरिबन्धु टी स्टेटमा ओली जाने क्यान्टोन्मेन्टमा प्रचण्ड जाने अरू विभिन्न जहाज खरिद प्रकरणदेखि बि नदीनाला बेचेकोमा देउवा जाने हो भने त तिनका चल्ला अन्डा देवर भतिजा नातिहरू बाँच्छन् त भने छोराहरू बाँच्छन् तिनको अंश तिनीहरूले गरेको भ्रष्टाचारको अंश त तो तल ओडाको ओडा अध्यक्ष ओडा हुने ओडाको सदस्य हुनेसम्मले पनि भ्रष्टाचार गरेका छन् नि त यिनीहरूको त सामुल नष्ट बनाउने हो भ्रष्टाचारीहरूको सामुल नष्ट बनाउने हो यो देशका जनतालाई रुवाउनेहरूको सामुन नष्ट पार्ने हो क्या बरु के गरौँ भने अब जेल निर्माण गरौँ जेल बनाउनु पऱ्यो एक दुईवटा ठुला पचास हजार साठी हजार सत्तरी हजार असी हजार मान्छे अट्ने भ्रष्टाचारी ठुला माछादेखि यी भ्यागुत्ता च्यापा गाँडा तपाईँको छन् नि होल के के हुन् डल्फिन रोहौँ असला जलकपुर के के माछा हुन् यी सबै माछा अट्ने ठुलो जेल बनाऊ जेल बनाउन प्रधानमन्त्रीले पैसा दिँदैनन् भने हर्क साम्पाङलाई आह्वान गरौँ श्रमदान गरौँ हामी पचास हजार युवा यी माछाहरू अठाउने माछाहरूलाई तडपाउने यी माछाहरूलाई सडाउने जेल बनाउनका निम्ति श्रमदान गर्न तयार छौँ जस्तो यति बेला एमाले र माओवादी राजसोपा लगायत अन्य दलहरू मिलेर एउटा सरकार भनेको छ तर आज मात्रै एमाले अध्यक्षले के टिप्पणी दिएका छन् भने एमाले अहिले कसैसँग गठबन्धन गरेको छैन हामी निश्चित उद्देश्य पूर्ति गर्नको लागि सहकार्य गरेका हौँ भनेको छ यसलाई त गम्भीर रूपमा हेर्न सकिन्छ नि होइन त्यो त थाह गठबन्धन भन्ने बित्तिकै यो कोलेसन भन्ने बित्तिकै यो त स्वार्थको राजनीति हो भन्ने कुरा त यो बच्चा बच्चाले नि बुझ्ने कुरा हो नि एमालेको विचार छुट्टै छ एमालेको राजनीतिक आइडियोलोजी छुट्टै छ काङ्ग्रेसको राजनीतिक आइडियोलोजी छुट्टै छ माओवादीको राजनीतिक आइडियोलोजी छुट्टै छ राष्ट्रपाको राजनीतिक आइडियोलोजी छुट्टै छ उनीहरूका नेता राइज हुने पद्धति पनि छुट्टै छ यिनीहरूका नेता राइज हुने पद्धति पनि छुट्टै छ यो केही पनि नमिलेको हुनाले होइन फरक फरक साइनबोर्ड भएका फरक फरक नाम भएका फरक फरक क्यारे के अरे अनुहार भएका तर एउटै क्यारेक्टर भएका पात्रहरू हुन् यिनीहरूको इन्टेन्सन भनेको ठग्ने लुट्ने सत्तामा जाने मन्त्री हुने सुरक्षा लिने ठेकापट्टा कब्जा गर्ने जनताको पैसामा भ्रष्टाचार गर्ने उद्देश्य भएको हुनाले यसलाई नौलो मान्नुपर्ने यसलाई आश्चर्यजनक मान्नुपर्ने यसलाई फरक मान्नुपर्ने यसलाई ओहो भन्ने खालको चाहिँ तरङ्गित हुने खालको स्टेटमेन्ट मान्नुपर्ने कुनै आवश्यकता नै छैन नि